मैले एउटा विवाहमा एउटा दुल्हा र दुईटा दुलही देखाएको थिएँ क्या अनि मलाई चाहिँ क्वेसन जाग्यो कि होइन मेरो सोचमा चाहिँ के आयो भने साथीहरू बिहे त गर्यो होइन तर स्वागत मनाउँदा चाहिँ दुईटालाई एकैचोटि राखेर स्वागत मनाउँछ अलग अलग हो साथीहरू जेठी खान्छेले त मिलेर बिहे गरेको छ यो स्वागत मनाउने बेला चाहिँ मलाई अघि भनेर आउने हो कि एकैचोटि हुन्छ साथीहरू भनिदिनु पर्यो यार म त पुरै कन्फ्युजमा छु क्या लु साथीहरू त्यति चाहिँ मलाई उद्धार गर्नु पर्यो है जसरी हुन्छ त्यो चाहिँ भनिदिनु पर्यो है त साथीहरू